आदरणीय मित्रहरु, फेरि पनि तपाईलाई टाइम पास नेपालमा के विषयको स्वागत छ। मित्रहरु, तपाईले यस भिडियो मार्फत अहिले नेपाल वन सम्बन्धी लगभग 2074 सालमा सोधिएका प्रश्नका उत्तरहरुको समाधान ल्याएर आएको छु। श्रोता, त तपाईले यसलाई किन मैले यस भिडियोमा राखे भने सोधिसकेको क्वेशनहरु तपाईलाई घरमा बसेपछि कोही अब नयाँ परीक्षा दिनेहरु हुनुहुन्छ कस्ता खालका प्रश्नहरु आउने रहेछन् त भन्ने चाहिँ तपाईलाई जस ढुक्क होने भो। मैं आपूँ कस्ता कस्ता प्रकार का पढ़् पड़ने रहे तो विषय में जानकारी दिन सजिलो रही आपने 74 साल में कोई दिखे हो सकूँ तैयार के करें अथवा के मिला के मिलाएन तो तैयार सजिलो पढ़ना जान तस्वरता तई इस मीडिया मार्फत यह भिडियो सुन्ने पैलो होने कृपया सेयर करना सब्सक्राइब करना रगामी दिन में कस्ता प्रकार का भिडियो उपलब्ध कराने पस का सलाह सुझाव रूप में मात्र कमेंट करना होना अनुरोध गर्छु। तसर्थ हामी धेरै गन्थन गर्नु हुँदा हामी लाग्छौँ अब विषयवस्तुतिर नै। प्रश्न नम्बर एकमा सोधिएको छ, पलासको रुखलाई वनस्पतिक भाषामा के भनेर चिनिन्छ? पलासको रूपमा रुखलाई वनस्पतिक भाषामा के भनिन्छ भनेको छ। यसका अप्सनहरू दिएको छ, बुटियन, मोनोस्फ्रेम, अनि प्रोनस सेरोसुडस, बायोनिन पोरपोरी पोरपर्स, बिहमेरिक रेगुलस। तपाईलाई चारवटा अप्सन राखिएको छ, एकछिन तपाईले आफैले अटकल गर्नुस् र यसको उत्तर म आफै भन्नेछु पछाडि। तपाईँ त्यति बेलाको परीक्षार्थी भए कुन टिक लाउनुहुन्छ तपाईँले वनस्पतिक भाषामा? यसको सही उत्तर रहेको छ बुटिया, बुटिया मोनोस्फर्म, बुटिया मोनोस्फर्म रहेको छ पलासको रुखलाई वनस्पतिक भाषामा चिनिने। दुई नम्बर प्रश्न छ, नेपालका वन्यजन्तु संरक्षण कार्य गर्ने कुन विभागको जिम्मेवारी हो भनेको छ। वन्यजन्तु संरक्षणको कार्य गर्ने चाहिँ जिम्मेवारी कसको रहेको छ? एमा छ भू तथा जलाधार संरक्षण विभाग, बीमा छ वनस्पति विभाग, सीमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, डीमा वन विभाग। एकछिन तपाईँले आफै अटकल गर्नुहोस्। यसको सही उत्तर रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। तीन नम्बरमा रहेको छ, तल उल्लेखित कुन विभागलाई सेनाले सिधा सहयोग गर्दछ भनेको छ। कुन विभागलाई सेनाले सहयोग गर्ने होइन, वन विभागलाई, वन अनुसन्धान विभागलाई, त्यस्तै सीमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई, र डीमा छ भू तथा जलाधार संरक्षण विभागलाई। कसलाई चाहिँ उल्लेखित यिनीहरू मात्रै सेनाले सहयोग सिधा सहयोग गर्ने विभाग चाहिँ कुन हो भनेको छ सेनाले? यसको सही उत्तर रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। चार नम्बर रहेको छ, वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2057 बमोजिम ग्रामीण जनताको घरकाजको लागि प्रति परिवार कति परिणाममा गुलिया काठ बिक्री गर्न सकिन्छ? ए 100 घन फिटसम्म, बी 120 घन फिटसम्म, 130 घन फिटसम्म र 140 घन फिटसम्म। म रोकेको बेला तपाईँले आफैले पनि कन्फ्युज भएर एकछिन भिडियोलाई पुस गर्नु होला तपाईँले, होइन यति या रोकिनु भन्दा म तपाईँ प्ले गर्दाखेरि भिडियोले एकछिन प्रश्न सुनिसकेपछि तपाईँले भिडियो पुस गर्नु होला, म सरासर उत्तर चाहिँ भन्नेछु केही समयपछि। नआएपछि तपाईँले उसलाई प्ले गर्नु होला, त्यसपछि भिडियो आफै बच्छ। यसको सही उत्तर रहेको छ 140 घन फिटसम्म। पाँच छ, नेपाल वन ऐन 2049 बमोजिम सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कुन निकायले स्वीकृत गर्दछ? ए मन्त्री परिषद, बी वन तथा भू संरक्षण मन्त्रालय, सी वन विभाग, डी क्षेत्रीय वन निर्देशनालय। एकछिन अटकल आफै गर्नुहोस्।
यसको सही उत्तर रहेको छ वन विभाग। छ नम्बर प्रश्न रहेको छ, वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत कतिवटा विभागहरू छन्? तिन चार छ पाँच भनेको छ, पाँच छ होइन, तिन चार पाँच छ बुझ्नुहोस् न अब कुन होला। यसको सही उत्तर रहेको छ पाँचवटा रहेका छन्। सात नम्बर प्रश्न रहेको छ, वन ऐन 2049 अनुसार राष्ट्रिय वनमा आगो लगाउनेलाई कति जरिमाना तोकिएको छ? रु 10,000 रु 2,000 रु 20,000 रु 15,000। यसको सही उत्तर रहेको छ, एकछिन पुस गर्नुहोस् तपाईँ अड्कल गर्नुहोस्, डीको 15,000। आठ नम्बर प्रश्न रहेको छ, क्षेत्रीय वन निर्देशनालयहरू कुन अन्तर्गत पर्छन् भनेको छ? क्षेत्रीय वन निर्देशनालयहरू कुन अन्तर्गत पर्छन् त भन्दाखेरि वन विभागमा पर्छन् कि राष्ट्रिय निकुञ्ज विभागमा पर्छन् कि वनस्पति विभागमा पर्छन् कि अथवा कुनै पनिमा पर्दैनन्? नपढ्ने हुनसक्छन् है, दिएका चिजमध्ये नपढ्ने पनि हुनसक्छन्, नपढ्ने नपढ्ने दियो भने त नपढ्ने हुने हो नि। यसको सही उत्तर रहेको छ तपाईँको यी कुनै पनि होइनन्। नौमा रहेको छ, निजामती सेवा ऐन 2049 अनुसार निजामती प्रशासनमा कति सेवा छन्? आठ नौ दस बाह्र, निजामती प्रशासनमा कतिवटा सेवा रहेका छन्? आठ नौ दस बाह्र भन्ने रहेको छ, यसको सही उत्तर रहेको छ दस रहेको छ, दसवटा प्रशासन सेवा रहेका छन्। दसमा रहेको छ, वन ऐन 49 दफा 57 अनुसार वन अपराधको सिलसिलामा खानतलासी गर्ने अधिकार कुन दर्जासम्मको पदाधिकारीलाई सम्पिएको छ? एमा कम्तीमा वन सहायक दर्जाको, बीमा कम्तीमा वन सहायक वा सहायक प्रहरी निरीक्षक, सी कम्तीमा सहायक वन अधिकृत, डी कम्तीमा सहायक वन अधिकृत वा सहायक प्रहरी निरीक्षक। खानतलासी गर्ने अधिकार चाहिँ कुन दर्जामा दिएको भनिएको छैन, अपराधको सिलसिलामा 49 दफा 57 अनुसार। यसको सही उत्तर रहेको छ बी कम्तीमा वन सहायक वा सहायक प्रहरी निरीक्षक। त्यस्तै तपाईँको एघार नम्बर प्रश्न रहेको छ, एक हेक्टरमा कति वर्ग मिटर हुन्छ? एक हेक्टर जमिनमा कति वर्ग मिटर हुन्छ? 200 × 200 वर्ग मिटरको हुन्छ कि 300 × 300 वर्ग मिटरको हुन्छ कि 100 × 100 हुन्छ अथवा कुनै पनि होइन? यसको सही उत्तर रहेको छ 100 × 100 रहेको छ, एक हेक्टरमा 10,000 वर्ग मिटर हुने गर्छ, 100 × 100 भनेको 10,000 हो। बाह्रमा रहेछ, सालको वैज्ञानिक नाम के हो? सालको वैज्ञानिक नाम के हो? टेक्टोना ग्रान्डिस, टेक्टोना एमा छ टेक्टोना ग्रान्डिस, बीमा छ सूर्य टोबिस्टा, सीमा छ आकासिया काटेच्यु, एक्सिया काटेचु, डीमा छ डलबेर्जिया। यसको सालको वैज्ञानिक नाम के होला? सालको वैज्ञानिक नाम रहेको छ सोर टोबिस्टा भन्ने हुन्छ तपाईँले, सालको वैज्ञानिक नाम रहेको छ सोर टोबिस्टा। तेह्र नम्बर रहेको छ, बडहरको बिउ सङ्कलन गर्ने उत्तम महिना कुन हो? बडहरको बिउ सङ्कलन गर्ने, बडहर भन्नेको चाहिँ फल सङ्कलन गर्ने महिना कुन हो? माघ चैत्र जेठ श्रावण बडहरको बिउ सङ्कलन गर्ने महिना। यसको सही उत्तर रहेको छ डीको, श्रावण महिनामा बडहरको बिउ सङ्कलन गरिन्छ।
चौधमा रहेको छ सिसौको बिरुवा तयार गर्ने लोकप्रिय तरिका कुन हो? ए रुट सुट कटिङ, बी बिउबाट बिउ उत्पादन, सी कटिङ, डी ग्राफ्टिङ। सिसौको बिरुवा तयार गर्ने लोकप्रिय तरिका बिउबाट बिउ उत्पादन गर्ने रहेको छ, सही उत्तर बीको। सिल्वी कल्चर भन्नाले के बुझिन्छ? सिल्वी कल्चर 15 रहेको छ, सिल्वी कल्चर भन्नाले के बुझिन्छ? रुगहरूको थिनिङ गर्ने, बी रुगहरूको कट्टान गर्ने, सी वृक्षरोपण गर्ने, डी माथिका सबै। थिनिङ कल्चर भन्नाले यसमा चाहिँ वृक्षरोपण, थिनिङ, कट्टान भने माथिको सबै पर्छ। 16 छ भुछे भनेको के हो? ए माटो जमिनबाट नदीमा जाने, बी तटबन्धन बनाउने, सी चेकड्याम बनाउने, डी वृक्षरोपण गर्ने। 16 सही उत्तर रहेको छ माटो जमिनबाट नदीमा जाने, एक हो। सरी 17 रहेको छ वन संवर्धन प्रणालीमा सिडिङ फेलिङ भनेको, सिडिङ फेलिङको मुख्य उद्देश्य के हो? वन प्रवर्धन प्रणालीमा सिडिङ फेलिङको मुख्य उद्देश्य के हो? ए बुढा रुखहरूको सदुपयोग गर्ने, बी ज्यादा प्रकाशको व्यवस्था गर्ने, सी प्रतिस्पर्धा कम गर्ने, डी माथिका सबै। सिटिङ फ्री हुनाले यसमा रहेको छ बुढा रुखहरूको सदुपयोग गर्ने, बुढा रुखहरू होइन मर्न लागेका रुखहरू हुन्छ नि सिद्धिन लागेका तिनीहरू, तिनीहरूलाई चाहिँ सदुपयोग गर्ने। 18 रहेको छ भिरालो जमिनमा एक नासे माटो बढारिने प्रक्रियालाई के भनिन्छ? भिरालो जमिनमा एक नासे माटो बढारिने प्रक्रियालाई चाहिँ के भनिन्छ? एमा छ स्प्लस इरोसन, इरोजन भने पनि इरोसन भने पनि हुन्छ तपाईँले, होइन स्प्लस इरोजन, बीमा छ सिड इरोजन, सीमा छ रिल इरोजन र डीमा छ गौली इरोजन। यसलाई तपाईँले नेपालीमा ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, कहिलेकाहीँ नेपालीमा राखिदिन्छु यस वर्डहरूलाई, त्यो पनि तपाईँले ध्यान दिनुहोला। सेम तपाईँले अर्को परीक्षामा सोधेछ भने कहिले इङ्ग्लिस नेपाली पनि बनाइदिन सक्छ। यसको सही उत्तर रहेको छ बीको सिडी रिजन। अब 19 नम्बर प्रश्न रहेको छ इन्डियामेन्ट प्लान्टेसन, इन्ड्रियमेन्ट प्लान्टेसन भन्नाले के भन्छ? इन्ड्रियमेन्ट प्लान्टेसन भन्नाले के भनिन्छ? ए धेरै बिरुवा आम्दानी दिने रुख रोप्ने, बी झाडी सफा गरी रुख रोप्ने, सी पातलो भएको ठाउँमा रुख रोप्ने थोप्ने है थप्ने, डी तारबार गरी जङ्गल आफै बढ्न दिने। यसको सही उत्तर रहेको छ पातलो भएको ठाउँमा रुख थप्ने भन्ने हुन्छ है, इन्डियमेन्ट प्लान्टेसन भनेको। 20 नेपालमा मात्र पाइने रुखहरू के हुन् त त्यसो भए? ए खोटेसल्ला, बी देवदार, सी पैयुङ, डी थुपीसल्ला। कुन हुन् पश्चिम नेपालमा पाइने? यो देवदार रुखहरू पाइन्छन्, यसलाई कुनै के अरे कर्णाली भेक्टेरियालाई चाहिँ
द्यार पनि भन्ने गरिन्छ यसलाई, अनि यसको द्यारको तेल भनेर चाहिँ कतै तेल पनि निकालेर बिक्री गर्ने गरिन्छ। यो कीटनाशक हुन्छ। 21 प्रश्न, काठको आयतन नाम्ने उपयुक्त फर्मुला के हो? काठको आयतन नाम्ने उपयुक्त फर्मुला, लम्बाइ लम्बाइ उचाइ गरिन्छ कि लम्बाइ चौडाइ मोटाइ गरिन्छ कि लम्बाइ चौडाइ चौडाइ गरिन्छ कि लम्बाइ उचाइ उचाइ गरिन्छ, कुन होला? यसको रहेको छ लम्बाइ चौडाइ र मोटाइ नाम्ने गरिन्छ, लम्बाइ चौडाइ र मोटाइ नाम्ने गरिन्छ। खास घन मिटरमा हुने भएकोले लम्बाइ चौडाइ उचाइ भन्ने जस्तो पनि मानिन्छ होइन। एल इन्टू बी इन्टू एचको प्रयोग गरिन्छ। त्यस्तै रहेको छ 22 एक इन्च बराबर कति सेन्टिमिटर हुन्छ? एक इन्च बराबर कति सेन्टिमिटर? एक सेमी सेन्टिमिटर हुन्छ कि दुई हुन्छ कि तिन हुन्छ कि 2.54 हुन्छ? 5.4 भन्यो भने तपाईँले 54 बुझ्यो पनि बुझ्नुहोस् होइन, खास 5.4 नै हो पोइन्ट आउँदा पछाडि हामीले बोल्ने। एक इन्चमा यसको सही उत्तर रहेछ एक इन्चमा चाहिँ 2.54 सेन्टिमिटर हुन्छ। बेसल एरिया निकाल्ने सूत्र कुन हो? बेसल एरिया निकाल्ने सूत्र चाहिँ कुन हो? यसमा पाई इन्टु रेडियस इन्टु रेडियस एमा छ, बीमा छ पाई इन्टु डाई 2/4, जी 2/4 पाई अथवा अल अफ द एभ भनिएको छ। डाई पनि लाग्छ जी 2 पनि लाग्छ होइन, कुन हुन् त बेसल एरिया नाम निकाल्ने सूत्र? यो रहेछ अल अफ द एभ, यिनी सबै तरिकाले निकाल्ने गरिन्छ। 24 नम्बर पढ्ने छ, मिटर टेबले के नाम्ने गर्छ? मिटर टेब हुन्छ नि जुन, यसले चाहिँ रुखको उचाइ मेजर हाइट अफ ट्री, यसको ब्याज नाम्न मिटर काम गर्छ कि डायमिटर अफ ट्री, गर्थ नाप्छ कि मेसर्स ग्रिथ अफ ट्री, रुखको आयतन नाप्छ मेसर्स अफ भलम, के नाम्ने गर्छ मिटरले? यसको सही उत्तर रहेको छ गर्थ नाम्ने गर्छ है, मिटर टेबले चाहिँ गर्थ नाप्छ, मेसर अफ गिर्थ होइन कथा गर्थै भन्नुहोस्, गिर्थ अफ ट्री भनिन्छ। सूर्य क्षेत्र नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? सूर्य क्षेत्रले नेपालको कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ भनेको छ? 10%, 11%, 13%, 15% भनेको छ। सूर्य क्षेत्रले कति ओगटेको छ नेपालको मात्रै भूभाग? 25 सही उत्तर रहेको छ, 13% भूभाग चाहिँ ओगट्ने गरेको छ। नेपालको पछिल्लो वन सर्वेक्षण अनुसार सबभन्दा बढी वन मौजात रहेको वन भौगोलिक क्षेत्र कुन हो भनिएको छ? एमा तराई क्षेत्र, बीमा शिवालिक क्षेत्र, सीमा मध्य पहाड क्षेत्र, डीमा उच्च पहाड र उच्च हिमाल क्षेत्र। एकछिन अटकल गर्नुहोस्, यसको सही उत्तर रहेको छ उच्च पहाड र उच्च हिमाल क्षेत्रमा रहेको छ, डीको उत्तर। 27 रहेको छ, नेपालको पछिल्लो वन सर्वेक्षण अनुसार नेपालको 16 वर्षमा वन क्षेत्र वृद्धि दर प्रतिवर्ष कति रहेको छ? यो वृद्धि दर है 0.5 छ कि 0.6 छ कि 0.7 0.8 भनेको छ, कति पर्सेन्ट दरले गइरहेको छ 16 वर्षमा वनको वृद्धि दर? यसको सही उत्तर रहेको छ 0.7% रहेको छ, 0.7। 28 रहेको छ, नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार प्रति हेक्टर वन मौजात कति रहेको छ? प्रति हेक्टर वन मौजात चाहिँ कति रहेको छ? एकछिन तपाईँले यसमा पनि अटकल गर्नुहोस्, यो चाहिँ अब अक्षर चाहिँ पढ्न सक्नुहुन्छ तपाईँले होइन, मौजात कति रहेको छ होइन? यसमा रहेको छ
165 घनमिटर प्रति हेक्टर रहेको छ। 29 रहेको छ 96 इन्च गोलाइ भएको 12 फिट लामो गोलियाको कति घनफिट आयतन हुन्छ? गोलाइ चाहिँ 56 इन्च होइन, गोलाइ छ, गोलाइ चाहिँ 56 इन्च छ। यसमा चाहिँ तपाईँको 12 फिट चाहिँ लामो गोलिया काटु कति कति घनफिट हुन्छ भनिएको छ। यसमा तपाईँले बेलनाको अनुसार तपाईँले यसको आयतन निकाल्नु पर्नेछ। इन्च गोलाइ भनेको छ, गोलाइ भनेको वरिपरि यो वृत्ताकार भाग हो, यो चाहिँ सर्कमफरेन्स हो। त्यसै 12 फिट लामो गोलिया काट्नुहुनेछ, यसको छ कति होला, यसको यसको सही उत्तर रहेको छ 48 घनफिट हुने गर्छ। त्यस्तै 48 इन्च गोलाइ भएको 16 फिट लामो गोलियाको कति घनफिट आयतन हुन्छ? 48 होइन, कति हुन्छ त्यसो भए? यसको सही उत्तर रहेको छ 16 घनफिट रहेको छ यसको। एकछिन तपाईँले यसो चाहिँ हिसाब गर्न आएन भने यसको हिसाब तपाईँले चाहिएको भए पनि अर्को भिडियोमा ल्याएर आउँछु म यसको कसरी रहेछ यो चाहिँ निकाल्ने आइकन, म तपाईँलाई सिकाउँछु अर्कोमा चाहिएको भए, न त तपाईँले पढिराख्ने भए हुनाले यो चाहिँ सिकिसक्नु भएको छ। एउटा रुखको लागि खतरा के हुनसक्छ भन्छ, एउटा रुखको लागि खतरा चाहिँ के हुनसक्छ? किराहरू, डढेलो, अति सुक्खा माथिका सबै के हुन्छ एउटा रुखको लागि खतरा चाहिँ? यो चाहिँ माथि सबै हुन्। नेपालमा वन नाश हुने कारणहरू के हुन्? बाढी हो कि, अति चरिचरण हो कि, डडेलो हो कि, माथि सबै वन नाश हुने कारण यो पनि माथि सबै दिइरहेका छन्। सबैले गर्दा चाहिँ वन नाश हुने गर्छ। 33 रहेछ काठको सिजनिङ भन्नाले के बुझिन्छ? काठको सिजनिङ भन्नाले चाहिँ के बुझिन्छ? प्राकृतिक तवरले सुकाउने, बी किलिनबाट सुकाउने, सी घाममा सुकाउने, डी माथिका सबै। 33 पनि सही उत्तर रहेको छ। यो सबै तरिकाबाट सिजनिङ गरिन्छ काठको सुकाउने। 34 छ वन संरक्षण भन्नाले के बुझिन्छ? डडेलोबाट संरक्षण हो कि, अतिक्रमणबाट संरक्षण हो कि, अति चरण चरिचरणबाट संरक्षण हो? यो पनि तपाईँले अटकल गरिहाल्नुहुन्छ। संरक्षण भन्ने बित्तिकै सबैबाट संरक्षण गर्नुपर्छ नि, यो पनि त्यही भएर माथि हो सबै हो यो पनि। 35 रहेको छ वन क्षेत्रमा लाग्ने डडेलोको सन्दर्भमा आगो आगो त्रिभुज भन्नाले के बुझिन्छ? आगो त्रिभुज भन्नाले के बुझिन्छ? इन्धन ताप र भूसतह, बी ताप अक्सिजन सापेक्षित आर्द्रता, सी ताप इन्धन र अक्सिजन, डी सापेक्षित आर्द्रता, भूसतह र इन्धन। के हो आगो त्रिभुज भन्नाले? यसको सही उत्तर रहेको छ ताप इन्धन र अक्सिजन। 36 रहेको छ वन्यजन्तु व्यवस्थापन अन्तर्गत पर्ने कामहरू के हुन्? पान एमा पानीका स्रोतको संरक्षण गर्नु, बी वन संरक्षण, सी घाँसे मैदान व्यवस्थापन, अथवा माथिका सबै कुन हो? यसको सही उत्तर रहेछ यो पनि माथिका सबै रहेको छ। बाघको वैज्ञानिक नाम के हो? एमा पेन्थेरा टिगर्स, बीमा छ पेन्थ्रा पाडस, सीमा छ इलेफी म्याक्सिमस,
डी मा छ राइनोसरस युनिकोरिन्स, राइनोसरस युनिकोरिन्स बाघको वैज्ञानिक नाम। बाघको वैज्ञानिक नाम रहेको छ इलेफी म्याक्सिमस भन्ने रहेको छ बाघको वैज्ञानिक नाम। अडतिसमा रहेको छ शुक्लभाँडा वन्यजन्तु आरक्ष केका लागि प्रख्यात छ, शुक्लभाँडा चाहिँ केका लागि प्रख्यात हो, भारसिङ्गाको लागि, बाघको लागि, गैँडाको लागि, बँदेलको लागि, जेको लागि प्रख्यात छ उसैको लागि संरक्षण गरिएको हो। यो चाहिँ शुक्लभाँडा बँदेलको लागि प्रख्यात रहेको छ। नेपालमा कुन जनावर संरक्षित होइन भनिएको छ, संरक्षित नभएको हात्ती, बाघ, गैँडा, बँदेल मध्ये कुन हो संरक्षितभित्रै नभएको? यसमा हात्ती रहेको छ। नेपालमा संरक्षित क्षेत्रको लागि मध्यवर्ती क्षेत्र अवधारणा किन ल्याएको हो? मध्यवर्ती क्षेत्रको अवधारणा किन ल्याएको हो? ए वन्यजन्तुको प्रभाव बढाउन, बी संरक्षित क्षेत्रमा बढोत्तरी गर्न, सी वन्यजन्तुको सङ्ख्या फैलाउन, डी संरक्षित क्षेत्र र जनताको द्वन्द्व कम गर्न। यसको सही उत्तर रहेको छ मध्यवर्ती क्षेत्रको अवधारणा भन्ने रहेछ। मध्यवर्ती क्षेत्रको अवधारणा खास त वन्यजन्तुको संरक्षण फैलाउन भनेको छ, संरक्षण फैलाउन नै हो यो। सीको उत्तर रहेको छ वन्यजन्तुको सङ्ख्या फैलाउनको लागि मध्यवर्ती क्षेत्रको अवधारणा ल्याएको छ। किन भन्दा सीमित ठाउँ मान्छेहरूले चाहिँ आफ्नो चलम्बो गर्छन् र बाँकी क्षेत्रमा जान नपाउने भएकोले त्यहाँ वन्यजन्तु संरक्षण छ, उता द्वन्द्व कम गर्न जस्तो पनि मानिन्छ होइन। एक चार नम्बर प्रश्न रहेको छ सामुदायिक वनमा लागेको आगो निभाउने जिम्मेवारी कुन निकायको हो? ए जिल्ला वन कार्यालय, बी सेक्टर अफिस, सी इलाका अफिस, डी सम्बन्धित उपभोक्ता समूह। कसको जिम्मेवारी? यसको उत्तर रहेको छ सम्बन्धित उपभोक्ता समूहको, जो नजिकको छन् उनीहरूकै हो, जसले देख्छ उसैको पनि हो। 42 रहेको छ वन कार्यालयले कुन अवस्थामा सामुदायिक वन फिर्ता लिन सक्छ भनेको छ, सामुदायिक वन फिर्ता लिनको लागि चाहिँ कसले सक्छ त भन्दा एमा कार्ययोजना अनुसार काम नगरेमा, बी संरक्षण गर्न नसकेमा, सी वन अनुसार नगरेमा, डी माथिको सबै। फिर्ता लिन सक्ने चाहिँ कुन हो? यो चाहिँ माथिका सबै हुन्। 43 रहेको छ सामुदायिक वन प्रवर्धन गरिरहेका सबैभन्दा ठुलो गैर सरकारी सङ्घ संस्था कुन हो? एमा एकोफोन हो कि, बीमा नेफिन हो कि, सीमा नेफे हो कि, अथवा डीमा फेकोफोन हो? एकोफोन, नेफिन, नेफी अथवा नेफी फेकोफोन भन्ने रहेछ, अथवा एसिओएफयुएन यस्तो यस्तो शब्द पनि तपाईँले दिनुहुन्छ कुन हो त्यस्तो, त्यसको लागि प्रवर्धन संस्था चाहिँ रहेको छ फेकोफोन अथवा एपिसिओएफयुएन भन्ने चाहिँ रहेको छ। तेस्रो चाहिँ कृषि वन प्रणाली भन्नाले के बुझिन्छ? कृषि वन प्रणाली 44 रहेको छ एमा बारीका दिलमा रुख बिरुवा लगाउने प्रणाली, बी माछा पोखरीमा सिसौका रुख लगाउने प्रणाली,
सी खर्कमा गाई वस्तु पालन गर्ने प्रणाली, डी माथिका सबै। यो पनि माथिका सबै रहेको छ। माछा पोखरीमा सिसौहरू लगाउने भनेको छ, ती सहित पनि पर्छन्। खर्कमा गाई वस्तु पालन गर्ने यो सबै पर्ने भयो। 45 सामुदायिक वनको कार्ययोजना बनाउन अति आवश्यक सूचना के हुन् भनेको छ। ए वनको क्षेत्रफल, बी वनको नक्सा, सी रुखहरूको सूचना, डी माथिका सबै। यो 45 पनि रहेको छ, यिनी पनि माथिका सबै हुन्। त्यस्तै 46 रहेको छ, सामुदायिक वनको वन पैदावारको स्वामित्व कसको नियन्त्रणमा रहन्छ भनेको छ। वन समूहको, बी स्थानीय निकायको, सी नेपाल सरकारको, डी माथिको सबै। यसमा रहेको छ वन समूहको रहेको छ, वन पैदावारको स्वामित्व चाहिँ वन समूह रहन्छ। 47 छ, सामुदायिक वनको विधानमा के हुनुपर्छ भनेको छ। सामुदायिक वनको विधानमा चाहिँ ए सदस्यहरूको सूची, बी वनको सिमाना, सी काम गर्ने तरिका, डी माथिका सबै। यसको सही उत्तर रहेको छ, एकछिन तपाईँले अड्कल गर्नुहोस्, यो पनि रहेको छ वनको विधानमा के हुनुपर्छ भने चाहिँ तरिका, सिमाना, सूची सबै हुनुपर्छ यो त। 48 रहेको छ, वैज्ञानिक रूपमा पहिलोचोटि स्थापना भएको सामुदायिक वन कुन जिल्लामा पर्छ। स्थापना भएको सामुदायिक वन कुन जिल्लामा पहिलोचोटि चाहिँ, काभ्रे पलाञ्चोक, सिन्धु पलाञ्चोक, नुवाकोट, रसुवा, यी मध्ये कुन होला। यसको उत्तर रहेको छ सिन्धु पलाञ्चोक। 49 रहेको छ, सामुदायिक वन उपभोक्ता समूहले उत्पादित वन पैदावारको कति प्रतिशत आम्दानी पाउँछ भनिएको छ। यसको 25%, 50%, 75% अथवा 100% भनिएको छ। 100% भने 100 नै भन्न खोजे, कति पाउने होला। यसको 49 रहेको छ, तपाईँको 100% नै पाउँछन् 49। त्यस्तै रहेको छ, तलका मध्ये कुन वन व्यवस्थापन पद्धतिको अवधि निश्चित हुन्छ भनिएको छ। निश्चित हुने चाहिँ सामुदायिक वन, साझेदारी वन, संरक्षित वन अथवा कबुलियती वन। यो अवधि चाहिँ निश्चित भएको के हो त भन्दा, यो पनि तपाईँलाई अड्कल भइसक्यो होला। यो पनि कबुलियती वन वन हो। यतिन्जेलसम्म भिडियोहरू सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रकारको कमेन्ट गर्न नभुल्नुहोला, र आगामी दिनमा कस्ता भिडियो ल्याउने तपाईँलाई त्यो कमेन्ट गर्न पनि फेरि पनि नभुल्नुहोला।